नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 27 सदस्यीय संसदीय दलको बोर्ड गठन गर्ने एमालेको निर्णय। दलको विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदल गठन। एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला आज सकिँदै ओलीलाई सच्याउने र एकता कायमको प्रयास जारी राखिने। एमालेको नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। ओलीले संविधान र परिवर्तनलाई सिर्फ्याउन खोजेको आरोप। नेपाल र भारत बीच यातायात सञ्चालन सरकारलाई सीसीएमसीको सिफारिस। 13वटा रुटमा पूर्ववत यातायात सञ्चालन गर्ने तयारी। र उखु किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान भएको कृषि मन्त्रीको दाबी। उखु किसानलाई थप सुविधा दिने भनाई। मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले। अब खबरको सिलसिला प्रारम्भ गरौँ। एमाले संसदीय दलको बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले संसदीय दलको बैठकले संसदीय दलको विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदल बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 27 सदस्यीय संसदीय दलको बोर्ड गठन गर्ने निर्णय पनि गरेको छ। विधान संशोधन समितिमा विशाल भट्टराई, शेरबहादुर तामाङ र विमला राई रहेका छन्। यस्तै बैठकले गुटगत भेला नगर्न, पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न र आत्मआलोचना सहित दल र पार्टीको कार्यक्रममा सहभागी हुन नेताहरूलाई आह्वान गर्ने निर्णय पनि गरेको छ। निर्णय नमान्ने विधान अनुसार स्पष्टीकरण सोधिने र कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय पनि बैठकले गरेको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको आह्वानमा बैठक बसेको हो। बैठकमा खना नेपाल पक्षका सांसदहरू भने अनुपस्थित रहेका थिए। बिहान ललितपुरको एक होटलमा छुट्टै बैठक गरी नेपाल पक्षका सांसदहरूले बैठकमा सहभागी हुने निर्णय गरेका थिए। स्थायी कमिटी सदस्य बाहेकका नेताहरू बालुवाटार बैठकमा जाने निर्णय भएपछि नेपाल पक्षका झपड रावल सहितका नेताहरूले विरोध गरेका थिए। बालुवाटार बैठकमा जाने निर्णय आत्मघाती रहेको भन्दै विरोध भएपछि पुनः नेपाल पक्षले नजाने निर्णय गरेको हो। खनाल नेपाल समूह छुट्टै दलको अभ्यासमा र माओवादीसँग निकट हुन खोजेको ओली समूहको निष्कर्ष रहेको छ। नेकपा एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला आज पनि जारी छ। ललितपुरको एक होटलमा जारी भेलाले पार्टीको भावी कार्यदिशा तय गर्नेछ। पार्टीको अन्तर सङ्घर्ष सङ्गठनका आधारमा अघि बढाउने र पालिका तहसम्म समानान्तर कमिटी बिउताउने रणनीति सहित खनाल नेपाल पक्षले राष्ट्रिय भेला आयोजना गरेको हो। भेलाले आगामी कार्यदिशा तय गर्न विभिन्न समूह समेत गठन गरेको छ। धेरै समूहले पार्टी अध्यक्ष ओलीलाई सच्याउँदै एकता कायम राख्नुपर्ने सुझाव दिने तयारी गरेका छन्। समूहले दिने सुझावका आधारमा समूहले भावी कार्यदिशा तयार गर्नेछ। खनाल नेपाल समूह ओलीले एकलौटी गरेको भन्दै आन्दोलनमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको माधव नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने बताएका छन्। बिहिबार सिन्धुलीमा अगुवा कार्यकर्तासँगको भेलामा उनले कम्युनिस्ट पार्टीको एकताको नीति अनुसार नेपाल समूहसँग एकता हुन सक्ने बताएका हुन्। अध्यक्ष दाहालले बृहत्तर कम्युनिस्ट एकता अझै आवश्यकता भएको भन्दै एमाले माओवादी केन्द्र र अरू कम्युनिस्ट पार्टीहरू बीच एकता हुनुपर्छ भन्ने मिसनबाट पछि नहट्ने बताए। उनलाई एकताबद्ध गर्न अगाडि बढ्न अपिल गर्न चाहन्छु। मलाई विश्वास छ माधवजी लगायत सबै इमान्दार कम्युनिस्टहरू एमालेकाले फेरि एकताको प्रक्रियामा अगाडि बढ्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न मद्दत गर्नुहुनेछ। अध्यक्ष दाहालले नयाँ सरकार गठनका लागि दलहरू बीच छलफल चलिरहेकाले अहिले नै कसको नेतृत्वमा सरकार गठन हुन्छ भन्न नसकिने उल्लेख गरे। उनले माओवादी केन्द्र र कङ्ग्रेस मिलेर आलोपालो प्रधानमन्त्री चलाउने चर्चा हुँदै आएको भए पनि निर्णय भने भइ नसकेको बताएका छन्।
नेकपा एमाले अध्यक्ष ओलीसँग संवादका लागि फोन गरे पनि उनले नउठाएको समेत दाहालले बताए। उनले ओलीले संविधान र परिवर्तनलाई सिध्याएर छाड्ने मनसाय बनाएको आरोप समेत लगाएका छन्। संविधान सिध्याएर छाड्ने केपीको दुस्साहस कुनै पनि हालतमा पूरा हुन नदिने उनले उल्लेख गरेका छन्। प्रधानमन्त्रीले अझै पनि लोकतन्त्र विरुद्ध चलखेल गरिरहेका अध्यक्ष दाहालको भनाइ छ। दाहाल सिन्धुली जिल्लामा कुनै औपचारिक कार्यक्रम बिना पुगेका हुन्। 27 वर्ष अगाडि विग्रहको तयारी गर्ने प्रशिक्षणका क्रममा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हरिबोल गजरेलको सिन्धुली स्थित घरमा उनी बुधबार बसेका हुन्। जनता समाजवादी पार्टी जसपाको राष्ट्रिय कार्यकारिणी समितिको बैठक स्थगित भएको छ। नयाँ सत्ता समीकरणको चक्कर चलिरहँदा जसपाले संसदीय दलको नेता र उपनेता छनौट गर्नका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै स्थगित गरिएको हो। बैठकमा नयाँ सरकारका लागि कुन दलसँग गठबन्धन गर्ने भन्ने समेत तय हुने बताइएको थियो। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच गत वैशाखमा एकीकरणपछि जसपा बने पनि एकीकृत दलको नेता र उपनेता छनौट भएको छैन। अध्यक्ष मध्येका महन्त ठाकुरलाई दलको नेता चयन गर्ने तयारी जसपाको छ। उनी पार्टीका अध्यक्ष मध्येका एक हुन्। नेकपा विभाजित भएपछि सत्ता समीकरणका लागि जसपा प्रतिनिधि सभाको निर्णायक दल भएको छ। सत्ता समीकरणबारे निर्णय लिनु अघि आफ्ना निलम्बित सांसद रेशम चौधरी लगायतका मधेस र थरुहट आन्दोलनका क्रममा पक्राउ परेका नेता कार्यकर्ताको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सुनिश्चित हुनुपर्ने मागमा जसपा एकमत छ। तर माग पूरा गर्न तयार भए ओलीलाई नै स्वीकारेर अघि बढ्न सकिने पक्षमा महन्त ठाकुर र राजेन्द्र महतो छन्। उपेन्द्र यादव र बाबुराम भट्टराई ओलीले सत्ताको नेतृत्व गर्ने नैतिक हैसियत गुमाइसकेको र केही माग पूरा गरिदिए भने पनि धन्यवाद दिएर उनलाई बिदा गर्नुपर्ने पक्षमा रहेका छन्। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र CCMCले नेपाल र भारतका बीचमा यातायात सञ्चालन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको CCMCको बैठकले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नको निम्ति मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। नेपाल भारत बीचका 13वटा रुटबाट पूर्ववत रूपमा यातायात सञ्चालनको निम्ति मन्त्री परिषदलाई सिफारिस गरिएको हो। यातायात सञ्चालन हुँदा यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने प्रावधान अनिवार्य गरिएको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077 त्यसको पूर्ण परिपालना गरी 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पर्यो जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ। त्यसैगरी बैठकले नेपाल भारत सिमानामा नेपालतर्फ भन्सार तिरेर सञ्चालन हुने भारतीय नम्बर प्लेटका यातायातका साधन पनि चलाउन दिने सिफारिस गरेको छ। गत चैत्र 11 गतेदेखि नेपालका कोभिड-19 संक्रमणका कारण लकडाउन गरिएपछि नेपाल भारत यातायात हालसम्म ठप्प रहेको छ। यातायातका साधन ठप्प भए पनि सिमानाबाट हजारौंको संख्यामा दैनिक रूपमा आवतजावत भइरहेको सन्दर्भमा यातायातका साधन पनि चलाउनका लागि पहल गरिएको हो। नेपाल सरकारले उखु किसानहरूको उखु बिक्री तथा भुक्तानीको समस्याको दीर्घकालीन समाधान निकालेको बताएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको दाबी गरेकी हुन्। उखु किसानको पहिचान दिने र दर्ता गराएर थप सेवा सुविधा अनुदान उपलब्ध गराउने गरी योजना बनाइएको मन्त्री अर्यालको भनाइ छ। अनिवार्य किसानहरू दर्ता हुनुपर्ने उखु किसानहरू एउटा यो आर्थिक वर्षदेखि हामीले यो प्रबन्ध गरेका छौँ। अब दोस्रो कुरा के हुन्छ भन्दा अनुदानमा बिचौलियाको मैले जुन प्रसङ्ग उठाएको छु त्यसको अन्त्य गर्नको निम्ति पनि हामीले सिधै किसानहरूको हातमा हाल्दिने। भोलिको निम्ति के हो भन्दा भोलिको निम्ति हामीले किसानहरूलाई समस्या नहोस् भन्नको निम्ति मन्त्रालयको तर्फबाट अनिवार्य दर्ता गर्ने किसानहरूले उखु किसानहरूले
दर्ता गरेर मात्रै चलाउने, दर्ता नगर्दा बेदर्तावालको पनि त समस्या हुन्छ नि। त्यसैले अनिवार्य किसानहरू दर्ता हुनुपर्ने किसानहरू एउटा यो आर्थिक वर्षदेखि हामीले यो प्रबन्ध गरेका छौँ। अब दोस्रो कुरा के हुन्छ भन्दा अनुदानमा बिचौलियाको मैले जुन प्रसङ्ग उठाएको छु त्यसको अन्त्य गर्नको निम्ति पनि हामीले सिधै किसानहरूको हातमा हाल्दिने भोलिको निम्ति। मन्त्री अर्यालले मन्त्रालय सम्हाल्ने बित्तिकै किसानको समस्यालाई तत्काल गर्न सकिने र दीर्घकालीन समस्या के हुन सक्छ भनेर अध्ययन गराएको पनि बताइन्। किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दाबी समेत मन्त्रालयको छ। कृषि मन्त्रालय आफैले भुक्तानी गर्न बाँकी रहेको करिब 2 करोड रुपैयाँ समेत किसानको खातामा गएको जनाएको छ। किसानहरूले फेरि यस प्रकारको समस्या झेल्न नपरोस् भनेर अनिवार्य दर्ता हुनुपर्ने व्यवस्था गरिने मन्त्री अर्यालले बताइन्। किसान दर्ता प्रक्रियामा आएपछि सरकारले दिने अनुदान किसानको ब्याङ्क खातामा जानेछ। यससँगै किसानलाई उँखुको उन्नत जातको बिउ उपलब्ध गराउन मित्र राष्ट्र भारतबाट ल्याउने गरी परराष्ट्र मन्त्रालय मार्फत कृषि मन्त्रालयले काम अगाडि बढाइसकेको पनि मन्त्री अर्यालले बताइन्। मन्त्रालयले नार्क मार्फत उँखु उत्पादन हुने 12वटा जिल्लामा उँखुको ब्रिडिङ गर्ने कामको थालनी भइसकेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कांग्रेस मोरङका पुराना नेता अशोक कोइरालाको बुधबार राति निधन भएको छ। निमोनियाबाट पीडित कोइरालाको उपचारका क्रममा विराटनगरको न्यूरो अस्पतालमा मृत्यु भएको हो। उनको आज स्थानीय सिंघिया घाटमा अन्त्येष्टि गरिने परिवारले जनाएको छ। 77 वर्षीय कोइराला मोरङ कांग्रेसको 19 वर्ष सभापति थिए। उनी प्रजातन्त्र पुनर्स्थापना पछि तत्कालीन विराटनगर उपमहानगरपालिकाका पहिलो नगर प्रमुख पनि हुन्। उनी राष्ट्रिय सभा सदस्य र संविधान सभा सदस्य पनि भएका थिए। उनी कांग्रेस महासमिति सदस्य पनि थिए। उनी पूर्व प्रधानमन्त्री तथा सभापति स्वर्गीय सुशील कोइरालाका भाइ हुन्। कोइराला नेपाल विद्यार्थी सङ्घका संस्थापक सदस्य पनि हुन्। शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष हुँदा कोइराला उपाध्यक्ष थिए। कोइरालाका एक छोरा र एक छोरी रहेका छन्। बाँकेका सबै स्थानीय तह लागु औषध विरुद्धको महाअभियानमा जुटेका छन्। लागु औषधको समस्या निस्तेज पार्ने उद्देश्यले बाँकेका 6 गाउँपालिका, 1 नगरपालिका र 1 उपमहानगरपालिका लागु औषध विरुद्धको अभियानमा जुटेका हुन्। बाँके जिल्लासँग जोडिएको 65 किलोमिटर खुल्ला सिमानाकै कारण लागु औषध ओसार पसार हुने गरेकाले पनि पछिल्लो समय लागु औषध सेवन गर्नेको संख्या बढ्दै जानुले सबै पालिका लागु औषध विरुद्धको अभियानमा जुट्न बाध्य भएका छन्। खुल्ला सिमानाकै कारण बाँके जिल्ला लागु औषध दुर्व्यसन केन्द्र बन्दै गएकोमा जनप्रतिनिधि समेत चिन्तित छन्। पछिल्लो समय विद्यालय पढ्ने बालबालिका समेत लागु औषधको दुर्व्यसनमा फस्दै गएकाले जनस्तरबाटै जनचेतना जगाउनु पर्ने उनीहरूको भनाइ छ। खुल्ला सीमाको कारणले गर्दा हो या अन्य कारणले गर्दाखेरि अहिले पढ्ने विद्यार्थीहरू भोलिका कर्मदारहरू पनि अहिले लागु पदार्थमा फसिरहेको अवस्था छ। यो सम्बन्धी बच्नको लागि यो उपस्थितिले मात्र पनि पुग्दैन। एकदमै तल्लो लेभलदेखि नै हामीले यसलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू लैजान सकेको खण्डमा भोलिका दिनमा न्यूनीकरण हुन सक्छ। आमा बाबुले पढ्नका लागि आफ्ना नानी बाबुलाई स्कुल पठाउने गरे पनि ती नानी बाबु कुनै पसलमा गएर लागु औषध सेवन गरिरहेको अवस्थामा देखिन थालेका छन्। विद्यालय क्याम्पसमा छड्के अनुगमन गर्न जरुरी रहेको भन्दै ओडा ओडामा लागु औषध निस्तेज अभियानमै रहेकाले अनुगमनलाई तीव्रता दिनुपर्ने सरकारवालाको भनाइ छ। परिवारले छोराछोरीलाई स्कुल पठाउँछ तर त्यो नानी बाबुहरू गएर कुनै पसलमा गएर लागु औषध खाइरहेको अवस्थामा हामीले प्रत्यक्ष हेरेको भेटेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस कारणले अहिले अब चाहिँ छड्के अनुगमनको कुराहरूमा अब विशेष ध्यान दिन चाहिँ एकदमै आवश्यक परिरहेको अवस्था छ। सुरक्षाको कडा व्यवस्था भएको राजदरबारमा लागु औषध भित्रिएकै कारण राजदरबार हत्याकाण्ड भएको भन्दै अभिभावक र समाज सतर्क हुनुपर्ने लागु औषध दुर्व्यसन विरुद्ध क्रियाशील नार्कोनन नेपालको भनाइ छ। जबसम्म हामी सचेत
प्रहरी कार्यालय बाँके र समुदाय प्रहरी सेवाको सक्रियतामा बाँके जिल्लामा लागु औषध निस्तेज महाअभियान थालिएको छ। लागु औषधको दुरुपयोग सम्बन्धमा जनचेतना अभिवृद्धि गर्दै यसको उत्पादन, ओसार पसार, बेचबिखन, प्रयोगमा रोकथाम र नियन्त्रणको लागि यो अभियान बाँकेका 8 वटै पालिकाका 81 ओडामा ओडा स्तरीय समिति गठन गरी लागू गरिएको छ। यसै महाअभियान अन्तर्गत सबै पालिकाका जनप्रतिनिधि, वाल सञ्जाल र स्थानीयलाई प्रशिक्षण दिइसकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकेबाट खम्ब पुनको रिपोर्ट। वीरगञ्ज महानगरभित्र रहेका स्वास्थ्य चौकीहरू व्यवस्थित नहुँदा सर्वसाधारणले राम्रो उपचार सेवा पाउन सकेका छैनन्। केही स्वास्थ्य चौकी ओडा समितिले कब्जा गरेका छन् भने कतिपयमा हाँस पालन भइरहेको देखिएको छ। वीरगञ्ज महानगरपालिकाभित्र स्वास्थ्य केन्द्रहरू राजनीतिक चपेटामा परेका छन्। महानगरको वडा नम्बर 14 पिपरामा रहेको स्वास्थ्य चौकी भवन केही समयदेखि वडा कार्यालयले कब्जा गरेर बसेको छ। स्वास्थ्य चौकी भवनमा 2 तल्ले बर्थिङ सेन्टर भए पनि त्यो राम्रोसँग सञ्चालनमा आउन सकेको छैन। राजनीतिक पहुँचको भरमा बर्थिङ सेन्टरको तल्लो तल्लामा कर्मचारीले हाँस पालन गरिरहेका छन्। एकाएक उहाँले मलाई जानकारी पनि थिएन। वडा समितिको अध्यक्षसँग चाहिँ मैले पर्मिसन लिएर बसेको छु भन्नुहुन्थ्यो। अब त्यसपछि चाहिँ उहाँहरू यसरी चाहिँ त्यस भवनलाई आवासको रूपमा प्रयोग गरिदिइराख्नु भएको छ। कार्यालय सञ्चालनमा कोठा अपुग भएको बेला यसरी अनमी रञ्जना चौधरीले वडाध्यक्षको सहयोगमा हाँस पालन गरिरहेको कर्मचारीहरूको भनाइ छ। बर्थिङ सेन्टर जस्तो संवेदनशील ठाउँमा हाँस कुखुरा पालन नगर्न आग्रह गर्दा पनि सुनवाई नभएको कार्यालय प्रमुखको गुनासो छ। कर्मचारीको चाहिँ आवास क्षेत्र त यस कार्यालयमा हुँदै होइन। त्यो भवन खास गरेर भन्ने हो भने यहाँ 2टा भवन छ। त्यो भवन भनेको एउटा ओपिडीको लागि अथवा हेल्थ स्वास्थ्य चौकी सञ्चालनको भवन र अर्को भनेको एउटा बर्थिङ भवन भनेर एउटा नेपाल सरकारले निर्माण गरिदिएको भवन हो। वीरगञ्ज वडा नम्बर 14 का वडाध्यक्ष भरत कुमार कुर्मीले भने आफूहरूले स्वास्थ्य चौकी कब्जा नगरेको स्पष्टीकरण दिएका छन्। वडा कार्यालय भवन नभएकाले तत्काल काम चलाउनका लागि केही कोठा प्रयोग गरिएको उनको भनाइ छ। अनमी रञ्जना चौधरीले महानगर स्वास्थ्य शाखाको पहुँचमा हाँस पालन गरिरहेको हुन सक्ने उनको भनाइ छ। कर्मचारीले स्वास्थ्य संस्था कब्जा गरेको र हाँस पालन गरेको विषयमा महानगरको पनि ध्यानाकर्षण भएको जनाइएको छ। स्वास्थ्य चौकी व्यवस्थापन समितिको कमजोरी देखाएकाले स्थलगत अध्ययन गरी कारबाही गर्ने महानगरको भनाइ छ। त्यो भवन बनेपछि वडा कार्यालय पनि त्यसैमा सञ्चालित छ। एक त स्वास्थ्य संस्थाहरूको मापदण्ड अनुसार पर्याप्त भौतिक पूर्वाधार त्यसै पनि छैन हाम्रो महानगरको स्वास्थ्य संस्थाहरूमा। अब त्यसमा पनि वडा कार्यालय त्यसैमा सञ्चालित होइन र त्यो स्वास्थ्य चौकीको सञ्चालनको जिम्मेवारी त्यही वार्ड अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष हुन्छ। यी सब कुराहरू व्यवस्थापन समिति सक्रिय भइदिएन भने अब हेर्नुस् हेल्थ जुन सिस्टम छ र जनताले पाउने जुन सुविधामा कहीँ न कहीँ हरास आउँछ। पिपरामा रहेको स्वास्थ्य चौकी एउटा उदाहरण मात्र हो। वीरगञ्जका अधिकांश स्वास्थ्य चौकीको अवस्था उस्तै छ। प्रदेश नम्बर 2 को एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाको 32औं वडा अन्तर्गत 16 वटा चौकी र 1 प्राथमिक स्वास्थ्य केन्द्र, 4 नगर स्वास्थ्य केन्द्र रहेका छन्। त्यस्तै 1 शहरी स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्र र 1 सामुदायिक स्वास्थ्य केन्द्र गरी 23 वटा स्वास्थ्य केन्द्र रहेका छन्। राजन रौनियार, पर्सा। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको व्यवस्थापन अझै हुन सकेको छैन। गत साउनमा गएको पहिरोबाट विस्थापित परिवारको पुनर्स्थापना हुन नसकेको हो। अहिले चुरे गाउँपालिका र गौरीगङ्गा नगरपालिका बीच पनेरुगडा जङ्गलमा करिब 150 बढी घरधुरी पहिरो पीडित कष्टका साथ बस्दै आएका छन्। वन क्षेत्रमा बसेको करिब 7 महिना बढी भइसक्दा पनि स्थानीय सरकारले उनीहरूको व्यवस्थापनका लागि चासो दिएको छैन। पीडितहरू केही महिना कैलालीको गौरीगङ्गा नगरपालिकामा रहेको पशुपति सामुदायिक वनमा बस्दै आएका थिए भने अहिले चुरे र गौरीगङ्गाको बीचमा रहेको जङ्गलमा बस्दै आएका छन्। आफूहरूलाई गाउँपालिकाले पहिले यो ठाउँमा बस्नु पछि व्यवस्था गर्छु भनेको भए पनि हालसम्म कुनै वास्ता नगरेको पीडित परिवारको गुनासो छ। अब यहाँ बस्दा पनि हामीलाई यहाँ अब पानीको समस्या छ। पानी सुकिहाल्यो। अलि आजसम्म पानी थियो कि खानको लागि, त्यही पानी पनि सुकिहाल्यो।
र अब पानीको समस्या छ। अब यहाँ अब झाडा पखाला यताउति हुने अब समस्या छ। बालबच्चालाई अब बिमारीहरू हरेक अब यहाँ मच्छर छन्, बिच्छी छन्, सर्पहरू, हावाहुरी लाग्ने छ। यस्तो रुखहरू छ यहाँ, भाँचियो भने भोलि बिहान मर्ने सम्भावना छ। बच्चाहरू, बुढाहरू सबै होइन। सरकारले वास्तविक पीडित को हुन् वा होइनन् भनेर त्यो छुट्याएर भए पनि छिटो भन्दा छिटो आफूहरूको व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। अहिले त वन कार्यालयले पनि यो ठाउँ खाली गर्नुपर्छ भन्दैछ। अब हामी कहाँ जाने भन्ने आफूहरूलाई पीर परिरहेको उनीहरू बताउँछन्। सरकारले राम्रो ठाउँमा एकदम बिसाल्नु पर्यो। यहाँ मुसाको चल्ला सारै हामीलाई सार्नु भएन। हामीलाई वडा अध्यक्षबाट पनि भन्नुभएको थियो तिमीहरू अहिले उहाँ गएर बस अनि केही छ्यानबान गरौँला न, कतिसम्म गर्नु हामीले। अब यहाँ पनि नबस भनिराख्नु भएको छ। अनि हामी कहाँ गएर बस्ने के भने उहाँहरूले आफैले राम्रो जग्गामा बनाएर पठाइदिनु पर्यो। वन क्षेत्रमा बसोबास गर्दै आएका परिवारमा रहेका ससाना बालबालिकाहरू पढाइबाट समेत वञ्चित बनेका छन्। करिब 150 घर धुरेका थुप्रै बालबालिका नजिक विद्यालय नहुँदा वञ्चित बनेका हुन्। अहिले वन क्षेत्रमै पाल टाँगेर ससाना बालबालिकाको पढाइमा असर नहोस् भन्ने उद्देश्यले आफूले पढाइरहेको स्थानीय बताउँछन्। केही रहेछ कतैबाट आएको होइन, घर दुरीबाट 20 रुपियाँ महिनाको 20 रुपियाँ उठाइरहेछन्। अनि त्यो 20 रुपियाँबाट केटाकेटी बिग्रिन लाए। यिनीहरूको भविष्य अलि पनि केही सिक्छन् कि केही कुरा सिक्छन् कि भन्नको लागि। चुरे क्षेत्रका पहिरो प्रभावितलाई पुनर्स्थापना नै गर्नुपर्ने भए पनि स्थानीय तह र प्रदेश सरकारले यसबारे कुनै चासो नदिएको डिभिजन कार्यालय कैलालीले जनाएको छ। अहिले वन क्षेत्र निकै विनाश हुने भएकाले तत्काल स्थानीय तह र प्रदेश सरकारले व्यवस्थापनमा ध्यान दिनुपर्ने कार्यालयको भनाइ छ। जुन हिसाबले निर्णय भयो त्यो निर्णय वास्तवमा कारण भएको मैले पाइनँ। अब उहाँहरू यसरी आएर जङ्गलमा बस्नु भएको छ। चुरे गाउँपालिकाको क्षेत्र टाढा पर्छ। अब त्यो उहाँको जुन दुःखले बस्नु भएको छ वास्तवमा वनको क्षेत्रमा यो डेली यो दुःख पनि वास्तवमा त्यो गाउँपालिकाको प्रतिनिधि देखेको अवस्था मैले देखिनँ हैन। र समस्या समाधान उहाँहरू लागेको तपाईँले पाइनँ। गाउँपालिकाले आफूसँग अधिकार नभएकाले विस्थापितको व्यवस्थापन हुन नसकेको र प्रदेश सरकार र संघीय सरकारलाई जानकारी गराउँदा समेत ध्यान नदिएको आरोप लगाउँदै आएको छ। चुरे गाउँपालिकाका अनुसार पत्रेनीसँगै राजवन र गोडी गाउँको बस्तीका बासिन्दा पहिरोबाट विस्थापित भएका थिए। गाउँपालिकामा बस्ने विकल्प नभए पनि उनीहरू करिब 7 महिनादेखि जंगलमा बस्दै आएका छन्। कैलाली ब्युरोको रिपोर्ट। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। कार्यालयले फागुनसम्म 2 अर्ब 52 करोड 15 लाख 67 हजार लक्ष्य रहेकोमा 2 अर्ब 84 करोड 40 लाख 6 हजार अर्थात् 112.80% राजस्व असुली गरेको हो। यो राजस्व असुली गत आर्थिक वर्ष 2076-77 को सोही अवधिको तुलनामा 39 करोड 56 लाख रुपियाँले बढी भएको कार्यालयले जनाएको छ। अनलाइन सिस्टम धेरै छ, यहाँ नआइकन पनि कामहरू गर्न मिल्छ। आफ्नै उसमा घरमै बसेर अनलाइन हिसाबले सबै गर्न मिल्ने भएको र जरुरी परेका मान्छे अथवा चाहिँ अनलाइनबाट नसक्ने मान्छेहरू मात्रै यहाँ आएको भएर सेवाग्राही कम भएको। पछिल्लो समय अनलाइन प्रणालीबाट राजस्व सम्बन्धीका कामहरू गरिने भएकाले पनि असुली बढेको राजस्व कार्यालयको भनाइ छ। बाँके र बर्दिया जिल्लालाई सुविधा दिँदै आएको आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले बेला बेलामा करदाता र कर सम्बन्धी सचेतना दिएकाले पनि करदाताहरूमा समयमै कर बुझाउनु पर्छ भन्ने सोचको विकासकै परिणामले राजस्व असुली लक्ष्यभन्दा बढी भएको बताइएको छ। बारा जिल्लाका सुकुम्बासीका लागि काठमाडौँ पुग्नु भनेको युद्ध जिते सरह नै हो। कतिको यो रहर पुरा हुन्छ भने कतिको रहर रहरमै सीमित रहन्छ। काठमाडौँ जाने र घुम्ने यही रहरले जिल्लाका 120 सुकुम्बासीलाई करोडौँ राजस्वको भारी बोकाइएको छ।
बाराको जितपुर सिमरा कलैया उपमहानगरपालिकाका सुवर्ण फोटा लगायत गाउँपालिकाका 100 भन्दा बढी सुकुम्बासीमाथि करोडौंको राजस्व छली गरेको आरोप लागेको छ। दैनिक मजदुरी गरेर घर परिवारलाई पाल्दै आएका सुकुम्बासी बस्तीका मुना चौधरी करोडौंको मालिक रहेको र सरकारलाई करोडौं राजस्व छली गरेको सुन्दा सबै आश्चर्यमा परेका छन्। स्थायी लेखा नम्बर 6042316662 रहेको पंकज ट्रेडर्स प्रालीको सञ्चालक आफू रहेको उनलाई जानकारी समेत थिएन। खाएको 20 पो लाग्छ भनेर उनी आफै काठमाडौँ पुगेर राजस्व कार्यालयमा सम्पर्क गर्दा राजस्वले उनीहरूलाई पक्राउ गरी प्रहरीलाई बुझायो। अहिले उनीहरू नक्खु जेलमा छन्। उहाँहरूको घरमा एक छाक खाना पकाउनलाई टार्नलाई एकदम अप्ठ्यारो छ। त्यो मान्छे यत्रो रकम लिएर कम्पनीको गर्न कहाँ सकिन्छ भनेर मलाई हाँसो लागेको छ। कमाउनु गएर खाना पाउँदैन यस्तो खालको व्यक्तिहरू छ। एलानी जग्गा जमिनमा घर बनाएर बसेको छ। अब एकैचोटि 81 गाउँले पनि कस्तो थाहा पायो भनेदेखि चाहिँ नि अदालतबाट एकैचोटि सम्मान आउँदाखेरि त्यहाँ त 3 करोड कति रे त्यति एक नाममा कति हो हुनै नसक्ने कुरा। बाराकै सरोज कुमार मिश्र पनि यतिखेर उच्च अदालत पाटनबाट राजस्व चुहावट मुद्दा खेपिरहेका छन्। उनी पनि ठगीको शिकार भएका हुन्। 2074 सालमा गाउँकै उमाशंकर सहनीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै उनीहरूलाई काठमाडौँ लगेका थिए। ठूलो कम्पनीमा बस्न तथा खान समेत रहेको र महिनाको करिब 20,000 तलब दिने भनी उनीलाई काठमाडौँ लगियो। ठूला कम्पनीमा काम गर्न कागज भर्नुपर्ने भन्दै उनको नाममा नयाँ कम्पनी नै खोलियो। काम गरेको बापत तलब सिधै खातामा जाने भएकाले बैंकमा खाता खोल्न लगाइयो, तर उनीहरू ठगीमा परे। पार्टी कति बाटा कागज बिठखला पर उनोट फोटो ला तुम साइन करला पर बस साइन करा के लेके बैंक में ले जा जीप में बैठला से लेके 300 रुपया 12 लाख जीप में वहां से बैंक में ले जाकर हमने बार का इतना परवान माने कागज को देखला तू नंबर सब सिटी लागल लेप्चा मारल बा सिग्नेचर लागल बा लेप्चा मारल बा साइन कइले बा। मेरो गाउँको एउटा मान्छे छ उमाशंकर सोनी, मलाई यति लोभ दिलाएर लिएर गएपछि म कारखानामा काम लगाइदिन्छु, ये गर्छु वो गर्छु। ला उहाँ गएर साइन गरायो, यताउति गरायो। मुना र सरोज मात्रै नभई जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 का सुकुम्बासी सहित 12 मा करिब 145 जना विरुद्ध राजस्व छलीको मुद्दा चलिरहेको छ। दैनिक जीवन गुजार्न समेत मुस्किल यी सुकुम्बासीलाई ठगी र किर्ते काम गर्ने समूहले कामको लोभ देखाएर नागरिकता अपचलन गरेको छ। लोभ देखाएर नागरिकता अपचलन गरी उक्त समूहले व्यापारिक फर्म दर्ता गरेर उक्त फर्मबाट अवैध कारोबार गरेको समेत खुलासा भएको छ। इन्दीप कोइराला, बारा। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 सेलाङको बतासे स्थित सेतीदेवी गुफा ओझेलमा परेको छ। विभिन्न देवी देवताका आकृति रहेको सो गुफा प्रचार प्रसार अभावमा ओझेलमा परेको हो। बतासेको पैरे भन्जाङमा रहेको सेतीदेवीको गुफा धार्मिक पर्यटनको प्रशस्त सम्भावना भएर पनि ओझेलमा परेको छ। चौतारा साङ्गाचोक गढी नगरपालिका 5 का महेश्वरलाल श्रेष्ठको जग्गामा रहेको सो गुफा उनै श्रेष्ठले सरसफाई गराउन थालेपछि पहिचानमा भने आएको छ। सो स्थानको संरक्षण गर्दै प्रचार प्रसार समेत गर्न आफूले सक्दो प्रयास गरिरहेको श्रेष्ठले बताएका छन्। यो गुफा तथा सेतीदेवीको स्थान अत्यन्तै महत्त्वपूर्ण रहेकोले यसको संरक्षण गर्दा सबैको भलो हुने सेतीदेवी माताको रूपमा काठमाडौँको काँडाघारीमा रहेकी दोरम्बा गाउँपालिका 6 रामेछापकी कान्छी खड्का बताउँछिन्। शक्तिशाली अब देवीदेखि मैले चाहिँ अब यहाँनिर राम्रो देखि सेवा नपुगेर चाहिँ दुध जलधारा उहाँ आफैले दिनुभएको छ र अहिलेको त सेवा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो जलधारा सुक्दै गएको। गुफाभित्र गणेश, महादेव, हनुमान, गाईको थुन, हात्ती लगायतको आकृति रहेको छ। सो गाईको थुनको आकृतिबाट केही समय अगाडिसम्म दुध जस्तो पदार्थ झर्ने गरेको भए पनि अहिले भने बन्द भएको स्थानीयवासीको भनाइ छ।
थोनबाट दो चुन्थ्यो अब पछि चाहिँ अब पापीहरूले केही गरिदिएको नि त्यहाँबाट दो चुन्थ्यो छोड्यो नत्र दुधै आउने नि ठुलो देउता हो। सो स्थानको संरक्षणको लागि आफूले सो स्थानमा जग्गा खरिद गरेदेखि नै विभिन्न काम गरिरहेको जग्गाधनी महेश्वरलाल श्रेष्ठले बताए। गुफाको प्रचार प्रसार गर्न आफूले सक्दो प्रयास गर्ने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउन आफूले सहयोग गरिरहेको समेत उनले बताए। विजय नेपाल, सिन्धुपाल्चोक। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। Time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स। बाँकी खबरको साथमा सोचे जस्तै बलियो र भरपर्दो एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू सक्सेस एट योर स्टेप। सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू बिक्रीमा। सत्यहाङमा कोलोनी, दमकदिन झापा। केबिन, कुखुरा, कालिज, बटाई तथा सम्पूर्ण कृषि जालीहरू चाहिएमा अमात्य तार जाली 985110 90 155। अझ सौन्दर्यता र निखारमा जडीबुटीको शक्ति साबुन ओखती। लुमिनेन्ट एड एजेन्सी, a perfect media solution। नेपाल गुणस्तर चिन्ह प्राप्त जानकी केबलका उत्कृष्ट उत्पादनहरू, राइज वायर तथा होम गार्ड वायर्स एन्ड केबल। विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुन्डुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। ए सबैले के भने त ज्वाइन? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। 27 सदस्यीय संसदीय दलको बोर्ड गठन गर्ने एमालेको निर्णय। दलको विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदल गठन। एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला आज सकिँदै, ओलीलाई सच्याउने र एकता कायमको प्रयास जारी राखिने। एमालेको नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। ओलीले संविधान र परिवर्तनलाई सिद्ध्याउन खोजेको आरोप। नेपाल र भारत बीच यातायात सञ्चालन गर्न सरकारलाई CCMC को सिफारिस। 13 वटा रुटमा पूर्ववत यातायात सञ्चालन गर्ने तयारी। र उखु किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान भएको कृषि मन्त्रीको दाबी। थप सुविधा दिने भनाई। को निम्ति पनि हामीले सिधै किसानहरूको हातमा हाल्ने। अबको पालो दुनियाँको खबरको। रुसले वाशिङटनमा रहेका आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ। अमेरिकासँगको उल्टाउन नसकिने क्षति जोगाउन भन्दै वार्ताका लागि भन्दै राजदूत अनाटोली एन्टोनोभलाई मस्को फिर्ता बोलाइएको हो। अमेरिकासँगको सम्बन्ध अँध्यारो गल्लीको अवस्थामा पुगेको रुसले जनाएको छ। अमेरिकी चुनावमा रुसले दखल दिएको आरोपका बीच राष्ट्रपति जो बाइडनले भ्लादिमिर पुटिनले त्यसको मूल्य चुकाउनु पर्ने भनेपछि मस्कोले पछिल्लो कदम चालेको हो। यसअघि रुसले अमेरिकी चुनावी अभियानलाई कमजोर पार्ने प्रयास गरेको निष्कर्ष निकालेको एउटा अमेरिकी गुप्तचर प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसमा प्रतिक्रिया जनाउँदै बाइडेनले पुटिन एउटा क्षति पुर्याउने व्यक्ति अर्थात् किलर रहेको आफूलाई लागेको उल्लेख गरेका थिए। प्रतिवेदनमा बाइडेनलाई बदनाम गर्न र डोनाल्ड ट्रम्पलाई प्रोत्साहन गर्ने गरी थुप्रै उपायहरू अपनाएको उल्लेख छ। मस्कोले ती आरोपहरू अस्वीकार गरेको छ। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले त्यस्ता आरोपहरूको प्रमाण नभएको र त्यसले दुई देशबीचको सम्बन्धमा थप क्षति पुर्याउने बताएका हुन्। प्रतिवेदनको निष्कर्षका आधारमा अमेरिकाले अर्को सातासम्ममा रुसमाथि प्रतिबन्धहरू लगाउने तयारी गरेको छ। अफ्रिकी मुलुक तान्जानियाका राष्ट्रपति जोन मुगुफुलीको 61 वर्षको उमेरमा निधन भएको छ। मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएका राष्ट्रपति जोन मुगुफुलीको उपचारकै क्रममा मृत्यु भएको हो। तान्जानियाका उपराष्ट्रपति सामिया सुलुह हसनले राष्ट्रपतिको निधन भएको पुष्टि गर्दै देशले एक प्रभावशाली र गणतन्त्र पक्षधर नेता गुमाएको जनाएका छन्। राष्ट्रपतिको निधनपछि अब तान्जानियामा
नयाँ राष्ट्रपतिको जिम्मेवारीका रूपमा उपराष्ट्रपति हसनले पाउनेछन्। राष्ट्रपति 2 सातादेखि सार्वजनिक स्थलमा देखिएका थिएनन्। तान्जानियाका विपक्षी दलका नेताहरूले जोनलाई कोरोना संक्रमण भएको बताए पनि यसको आधिकारिक पुष्टि भएको छैन। राष्ट्रपतिको निधनप्रति तान्जानियामा 14 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। देशको झण्डा 14 दिनसम्म आधा झुकाइनेछ। जोन मुगुफुलीले सन् 2015 को अक्टोबरदेखि राष्ट्रपति पद सम्हालेका हुन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। एथलेटिको मड्रिडलाई स्तब्ध पार्दै चेल्सी च्याम्पियन्स लिग फुटबलको अन्तिम 8मा पुगेको छ। अन्तिम 16 को दोस्रो लेग अन्तर्गत गैराती भएको खेलमा चेल्सीले एथलेटिको मड्रिडलाई 2-0 गोलले पराजित गरेर समग्रमा 3-0 को जित सहित क्वार्टर फाइनलमा स्थान बनाएको हो। चेल्सीका लागि जीएच र एमर्सनले गोल गरे। एथलेटिको मड्रिडका साबिक खेलको अन्तिमतिर रातो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। बायर्न म्युनिख पनि च्याम्पियन्स लिग फुटबलको अन्तिम 8मा पुगेको छ। प्री क्वार्टर फाइनलको दोस्रो लेग अन्तर्गत गैराती भएको खेलमा लाजिओलाई 2-1 गोलले पराजित गरेर समग्रमा 6-2 को जित सहित बायर्न क्वार्टर फाइनलमा पुगेको हो। बायर्नका लागि रोबर्ट लेवान्डोस्की र चौपो मोटिङले 1-1 गोल गरे। लाजिओका लागि पारोलोले 1 गोल फर्काए। पहिलो लेगमा बायर्नले 4-1 को जित निकालेको थियो। पीएसजी फ्रेन्च कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा लिलेलाई 3-0 गोलले पराजित गरेर पीएसजीले अन्तिम 8मा स्थान पक्का गरेको हो। पीएसजीको जितमा माउरो आइकार्डीले 1 तथा केलियन एम्बापेले 2 गोल गरे। साबिक विजेता पीएसजी फ्रेन्च कपको 14औं उपाधि जित्ने लक्ष्यमा रहेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा। यति बेला देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।